कृषि नेपालीको महत्त्वपूर्ण पेसा हो। कृषि र कृषिजन्य वस्तुको व्यवसाय नै धेरै नेपालीको पोषण तथा जीविकोपार्जनको स्रोत बनेको छ। तर नेपालको कृषि क्षेत्र अझै पनि व्यवसायमुखी भन्दा व्यवहारमुखी रहेको छ। युवा पुस्ताको कृषिप्रतिको धारणा परिवर्तन गरी कृषि उद्यमशीलताको विकास गर्न सफल कृषि उद्यमीको उदाहरणीय कार्य हामी सबैमाझ ल्याउनुपर्छ भन्ने मुख्य अभिप्रायले व्यापार नेपालले युवा कृषि उद्यमीको कथा सुन्ने र सुनाउने मेरो कृषि उद्यमशीलताको कथा शीर्षकमा प्रतिस्पर्धात्मक कार्यक्रम गरेको हो। मेरो कृषि उद्यमशीलताको कथा कार्यक्रम 18 देखि 39 वर्षका युवा कृषि उद्यमीहरूको अनुभवको कथाहरू सुन्ने र सुनाउने प्रतिस्पर्धात्मक कार्यक्रम हो। यस प्रतियोगितामा प्रेरणादायी नवीन प्रयोग र सामाजिक प्रभाव पार्न सक्ने 3 वर्गका कथाहरू समेटिनेछन्। यस प्रतियोगितामा सहभागी हुनको लागि कुनै पनि कृषि उद्यम सम्बन्धी उद्यमीको अनुभव, प्राविधिक प्रयोग, सामाजिक प्रभाव, सफलता र असफलताका कुराहरू समावेश गरेर नेपाली वा अङ्ग्रेजी भाषामा 500 शब्दसम्ममा लेखिएको एउटा कथा सँगसँगै उक्त व्यवसायको 1 देखि 3 वटासम्मको फोटो समाविष्ट गरी यस कार्यक्रमको अनलाइन आवेदन फारममा भर्नुपर्नेछ अथवा हाम्रो इमेल storytelling@edumala.com पठाउन सकिनेछ। सर्वप्रथम सम्पूर्ण आवेदनलाई हाम्रो छनौट कमिटीद्वारा जाँच गरी आवेदनको प्रक्रिया पुरा गरी पठाइएका सकल आवेदन छनौट गरिनेछ। प्रथम छनौट पास भएर आएका आवेदनलाई त्यसपछि वेबसाइटमा प्रकाशन गरी भोटिङमा लगिनेछ र छनौट गर्दा 75% निर्णायक र 25% अनलाइन भोटलाई आधार मानिनेछ। 3 विधामा कर्मश 4-4 जना छनौट गरी 12 जना प्रतिस्पर्धीलाई पौष 15 गते चितवनमा हुने अन्तिम प्रतिस्पर्धामा सहभागी गराइनेछ। अन्तिम प्रतिस्पर्धामा प्रतिस्पर्धीले आफ्नो कथा टेकाकुच्चा प्रणालीमा प्रस्तुत गर्नुपर्नेछ। यस कार्यका लागि वाइपार नेपालका विज्ञ र स्वयंसेवकको सहयोग रहनेछ। यस प्रतियोगितामा हरेक विधाबाट 1-1 जना विजेताको घोषणा गरिनेछ र प्रत्येक विजेतालाई पुरस्कार स्वरूप नगद ₹20,000 प्रदान गरिनेछ। थप जानकारी हाम्रो वेबसाइट storytelling.edumala.com प्राप्त गर्न सक्नुहुनेछ। साथै आफ्ना सुझाव र प्रतिक्रियाहरू हाम्रो इमेल storytelling@edumala.com पेस गर्न सक्नुहुनेछ।